हेलो वेलकम अगेन म परवीन गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी चाहिँ 2077 को क्वेशन सल्भ गर्न गइरहेको छौं जुन कि बीएससी सीएसआईटी को इन्ट्रान्स प्रिपरेसनको क्वेशन रहेको छ। है त हामी चाहिँ म्याथमेटिक्स को सल्भ गर्ने छौं। यो तपाईहरुले क्वेशन देख्नुभयो होला। यो क्वेशन चाहिँ तपाईहरुको 2077 मा सोधिएको क्वेशनहरु रहेको छ। चिन्ता नगर्नु होला, म तपाईलाई यो क्वेशन चाहिँ म आफ्नो वेबसाइटमा तपाईहरुलाई प्रोवाइड गराइदिन्छु है त। हामी चाहिँ यही म्याथमेटिक्स को क्वेशनको पहिला चाहिँ हामी यति पार्ट कभर गर्ने छौं जुन कि 1 देखि 13 नम्बरसम्म आजको भिडियोमा कभर गर्ने छौं। चिन्ता नगर्नु, म तपाईलाई सबै यो 25 नम्बरसम्म सबै म्याथको पोर्सन अवेलेबल सोलुसन प्रोवाइड गराइदिन्छु है त। र यो चाहिँ सरल शिक्षाको बुक रहेको छ। यो चाहिँ न्यू एडिसनको रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ एडिसन पनि। खोइ कता गयो, एकैछिन वेट गर्नुस् है त। यहाँ 2078 रिभाइज भनेर नयाँ एडिसनको बुक रहेको छ। नयाँ एडिसनमा तपाईले यो क्वेशन पनि भेट्टाउन सक्नुहुन्छ है त। सो ढिला नगरिकन हामी चाहिँ आजको भिडियोमा जुन कि पार्ट फर्स्ट जुन कि 2077 को सोलुसनको पार्ट फर्स्ट इन्ट्रान्स प्रिपरेसनको भिडियो रहेको छ। र साथसाथै म तपाईलाई फिजिक्स केमिस्ट्रीको पनि अवेलेबल गर्दैको छु। लिंक तल डिस्क्रिप्सन छ, चेक इट आउट गर्न नबिर्सिनु होला है त। सो हामी चाहिँ ढिला नगरिकन पहिला हामी क्वेशन नम्बर 1 को सोलुसन स्टार्ट गर्न गइरहेको छौं। र स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। ल अब हामी यो क्वेशन नम्बर 1 को सोलुसन तर्फ लाग्ने छ। हेर्नु त, द इरेशनल नम्बर इज भने छ। 4 वटा तपाईहरुको अप्सन दिएको छ हो। यो चाहिँ तपाईहरुको क्वेशन भयो। हामी अब थ्योरी तर्फ लाग्छौं। थ्योरीमा पनि तपाईहरुले चिन्ता नगर्नु, थ्योरी सँगसँगै म तपाईलाई बुझाउने कोसिस गर्ने छु। ल यही छ थ्योरी तपाईहरुको पेज नम्बर कतिमा 3 मा रहेको छ। सरल शिक्षाको बुकमा रहेको छ। जुन कि हेर्नु त रियल नम्बर भन्ने टपिक रहेको छ। रियल नम्बरमा तपाईहरुको र्याशनल नम्बर र इरेशनल नम्बर भनेर दुईवटा पार्ट रहेको छ। भन्नुको अर्थ दुईवटा टाइप रहेको छ। रियल नम्बरको दुईवटा टाइप रहेको छ। पहिला एक्जाम्पलमा हेर्नु त, र्याशनल नम्बर भन्ने बित्तिकै तपाईहरुको p डिवाइडेड बाइ q हुनु पर्यो। p ले q सँग भाग जानु पर्यो जुन कि q चाहिँ डज नट इक्वल्स टु 0 हुनु पर्यो। हेर्नु त यहाँ छ यो q चाहिँ यो तलको डिनोमिनेटर भन्छ q लाई। यो q चाहिँ तल चाहिँ 0 भन्दा इक्वल हुनु भएन। 0 भन्दा अरु चाहिँ नम्बर हुनु पर्यो तर 0 हुन भएन। यो भन्न खोजेको एक्जाम्पलमा यो भयो। र इरेशनल नम्बर भनेपछि q को बार माथि हुन्छ डिनोमिनेसन गर्दा। र यसको एक्जाम्पल हेर्नु त, √2 √3 पाइ e रहेको छ तपाईहरुको एक्जाम्पलको इरेशनल नम्बर भन्ने बित्तिकै हो। फेरि अब हामी क्वेशन तर्फ लाग्ने छौं। हेर्नु त कुन छ अप्सन। इरेशनल नम्बर भनेपछि 1 n 22/7 र d मा तपाईहरुको -1। ल भन्नु त कुन चाहिँ एन्सर रहेको छ भन्नु त। यो एक्जाम्पल हेरेर इरेशनल नम्बरको हेरेर पाइ भनेपछि तपाईहरुको कति हुन्छ 22/7 जुन कि तपाईहरुको सी राइट एन्सर रहेको छ है त। सो यसरी तपाईलाई टिक लगाउन सक्नुहुन्छ सी मा। ल अब ढिला नगरिकन हामी क्वेशन नम्बर 2 तर्फ लाग्ने छौं। जुन कि यो क्वेशनमा के भनेको छ, इफ p एन्ड q आर नन इम्प्टी सेट। p र q चाहिँ नन इम्प्टी सेट हो भने p चाहिँ सबसेट अफ q सबसेट अफ u देन p इन्टरसेक्सन q भएको बेलामा कुन चाहिँ राइट एन्सर हो त भनेर तपाईहरुको 4 वटा अप्सन दिएको छ। फेरि पनि हामी थ्योरीबाट नै जाम। तपाईलाई थ्योरी सँगसँगै यो क्वेशन बुझाउँदाखेरि तपाईलाई एकदमै सजिलो हुन्छ मलाई जहाँसम्म लाग्छ। सो हामी चाहिँ पहिला थ्योरी पनि हेरौँ है त। ल यो रहेको छ प्रपर सबसेट भनेपछि डिनोमिनेसनबाट हेर्न सक्नुहुन्छ नि त। यो यसरी सी परेको छ नि त तपाईहरुको। हो यो सी परेको छ कि छैन हेर्नुस् न। हेर्नुस् यो 2 नम्बरमा तपाईहरुको सी परेको छ कि छैन। हेर्नु त सी जस्तो चुच्चो, यो सी जस्तो चुच्चो छ कि छैन। यसलाई हामी के भन्छ, प्रपर सबसेट भन्ने गर्छौं है त। तपाईलाई चिन्ता नगर्नु, यहाँ चाहिँ तपाईलाई देखाउँदै छु प्रपर सबसेट भन्छ। हेर्नु त प्रपर सबसेट सी भनेर चुच्चो परेको छ। ल अब हेर्नु त प्रपर सबसेटको सिम्पली तपाईहरुको एक्जाम्पलबाट तपाईले बुझ्न सक्नुहुन्छ। यो एक्जाम्पल हेरेर जसले पनि बुझ्न सक्छ। हेर्नु त एक्जाम्पलमा तपाईहरुको a भन्ने एलिमेन्ट 1 देखि 5 सम्म छ, b भन्ने एलिमेन्ट 3 4 5 छ र हामीले चाहिँ b सबसेट अफ a भन्न सक्छौं। b प्रपर सबसेट अफ a भन्न सक्छौं। किन भन्दाखेरि b को सबै एलिमेन्ट छ नि a भित्र पर्छ नि त
हो त्यसैले हामी बी चाहिँ प्रोपर सबसेट अफ ए हो भन्न सकिन्छ तर ए डज नट इक्वल टु बी को केसेसमा भन्नुपर्दा ए र बी चाहिँ बराबर छैन सो त्यसैले गर्दाखेरि हामीले बी को सबै इलिमेन्ट ए भित्र पर्छ त्यसैले हामी बी को सबसेट चाहिँ प्रोपर सबसेट चाहिँ ए हो भन्न सकिन्छ हो अब यो तपाईले बुझिसक्नुभयो अब हामी चाहिँ यो इक्जाम्पल जुन कि हामीले यो क्वेसन नम्बर 2 को लागि हामी इक्जाम्पलबाट बुझ्ने कोसिस गर्छौं यो क्वेसन नम्बर 2 को लागि है त ल म तपाईलाई अलरेडी यहाँ लेखेको छु हैन त पी चाहिँ प्रोपर सबसेट अफ क्यू हो क्यू चाहिँ प्रोपर सबसेट अफ यू हो र हामीलाई हेर्नु त यो क्वेसनबाट पी चाहिँ प्रोपर सबसेट अफ क्यू हो क्यू चाहिँ प्रोपर सबसेट अफ यू हो र हामीलाई पी इन्टरसेक्सन क्यू कुन हुन्छ फाइन्ड आउट गर भनेर सोधेको छ चारवटा अप्सन दिएको छ हो अब हेर्नु त मैले सिम्पली तपाईलाई इक्जाम्पलको रूपमा तपाईलाई जुनसुकै इक्जाम्पल सपोज गर्दा नै नो प्रब्लम ह अब हामी हेरौँ त यो हाम्रो यो भन्नुको अर्थ के हो हामीले पी अफ प्रोपर सबसेट अफ क्यू हामीले अघि भर्खरै के भने पी को सबै इलिमेन्ट हाम्रो क्यू भित्र पर्नु पर्यो हो फेरि यो भन्नुको अर्थ के हो क्यू को सबै इलिमेन्ट यू भित्र पर्नु पर्यो यो भन्नुको अर्थ त्यही हैन त त्यही छ हेर्नु त मैले यू भन्ने इलिमेन्ट 1 देखि 10 सम्म सपोज गरे बी इलिमेन्ट चाहिँ 1 देखि 7 सम्म सपोज गरे भने पी चाहिँ 1 3 5 सपोज गरे है त तपाईलाई जुनसुकै सपोज गर्दा नै हुन्छ मैले इक्जाम्पलबाट तपाईलाई क्लियर हुन्छ भनेर बुझाउनको लागि मात्र हो ल हेर्नु त क्वेशनमा तपाईहरुको यही दिएको छ हो यो त पी अफ प्रोपर सबसेट अफ क्यू प्रोपर सबसेट अफ यू दिएको छ पी को सबै इलिमेन्ट क्यू मा छ मज्जाले छ अब चाहिँ क्यू को सबै इलिमेन्ट यू भित्र छ पी को प्रोपर सबसेट क्यू भित्र छ क्यू को प्रोपर सबसेट सबै इलिमेन्ट यू भित्र छ सो अब के गर्नु त भन्दाखेरि अब हेर्नु त तपाईहरुको यो फाइन्ड आउट गर भनेर सोधिएको छ हो हेर्नु त पी इन्टरसेक्सन क्यू भनेर सोधेको छ हामीले चाहिँ सिम्पल इक्जाम्पलबाट गर्नुहुन्छ भने तपाईहरुको यो दैट इज पी इन्टरसेक्सन क्यू जुन कि यो सबै पी को सबै इलिमेन्ट क्यू भित्र पर्छ जुन के यो सबै इलिमेन्ट यो भित्र पर्छ परेपछि तपाईहरुको इन्टरसेक्सन भनेपछि कुन आयो कमन मात्र आउने भयो जुन कि कमनमा यो सबै आउनु पर्ने भएपछि तपाईहरुको के लेख्न पाउनुहुन्छ यो सबै इलिमेन्ट चाहिँ तपाईहरुको यो सबै इलिमेन्ट चाहिँ तपाईहरुको पी हैन त सो हामी कन्क्लुजनमा के लेख्न सक्छौं पी हो भन्न सकिन्छ हो जुन कि तपाईहरुको कुन चाहिँ अप्सन रहेको छ भन्दाखेरि ए को अप्सन रहेको छ ल अब फेरि हामी चाहिँ क्वेशन नम्बर 3 को सम्म लाग्ने गर्छौं जुन कि क्वेशनमा के भनेको छ अ सेन्टेन्स व्हिच नट ए स्टेटमेन्ट कुन चाहिँ स्टेटमेन्ट हैन भनेर खोजिएको हो पहिला हामी चाहिँ थ्योरीको कुरा गरौँ थ्योरीमा रहेको एक्जाम्पलमा थ्योरीको क्वेशन सल्भ गरौँ पहिला है त थ्योरीको क्वेशन सल्भ गरौँ जुन कि सेट भित्रै रहेको छ पहिला हामी हो यो क्वेशन सल्भ गरौँ हेर्नु त यो क्वेशनमा के भनेको छ द स्टेटमेन्ट इज कुन चाहिँ स्टेटमेन्ट हो त यो चारवटा स्टेटमेन्ट र यो चारवटा अप्सनमा कुन चाहिँ सही हो त स्टेटमेन्ट कुन चाहिँ राइट हो त ल अब यो हेरौँ त x को भ्यालु तपाईहरुको डिफाइन गरिएको छ त रोक्नु चाहिँ एकैछिन है त यो ल तपाईहरुको यो क्वेशन हेर्दै गर्नुस् जुन कि यो क्वेशन रहेको छ तपाईहरुको यो x भने तपाईहरुको डिफाइन गरिएको छ त यो x को भ्यालु तपाईहरुको डिफाइन गरिएको छ त 0 भन्दा ठुलो जुन कि x को भ्यालु कति हो त जति पनि हुन सक्छ तर डिफाइन भएन सो तपाईहरुको राइट आन्सर यो हैन y को भ्यालु पनि डिफाइन गरिएको छ छैन यो पनि राइट आन्सर हैन यो के भनेको छ हाउ ओल्ड आर यु तिमी कति वर्षको हो त जति वर्षको पनि हुन सक्छ यसमा पनि डिफाइन गरिएको छ छैन सो तपाईहरुको राइट आन्सर चाहिँ यो हुने भयो बागमती इज अ रिभर त हो नि बागमती भने रिभर हैन त नदीको नाम हैन त हो नि है सो यो डिफाइन भयो हाम्रो यो क्वेशन अप्सन नम्बर ए को डिफाइन भयो डिफाइन भनेपछि हाम्रो यही राइट आन्सर रहेको छ है त ल अब त्यस्तै गरी यो क्वेशन यो 22 नम्बरको क्वेशन हेरौँ त्यसपछि यो दुईवटा क्वेशन मध्ये यो दुईवटा क्वेशन थाहा पाएपछि तपाईहरुले लजिक थाहा पाउनुहुन्छ है त सो यो क्वेशनमा के भनेको छ व्हिच वान अफ द फलोइङ इज नट ए लजिक स्टेटमेन्ट ल अब यो चारवटा क्वेशन चारवटा अप्सन मध्ये कुन चाहिँ लजिक हैन त भन्न खोजिएको ल अब हेर्नु त यो डी नम्बरमा 30 इज अ नम्बर अर अफ कोर्स इट इज अ नम्बर 0 1 2 3 जति पनि नम्बर त हो नि त्यो त नम्बर हैन त नम्बर हो नि त है यो लजिक हो यसको लजिक हो तर क्वेशनमा के भनेको छ कुन चाहिँ लजिक स्टेटमेन्ट हैन यसको लजिक भयो सन राइजेस इन द वेस्ट कुनै ठाउँमा वेस्ट डिरेक्सनमा
वेस्ट डिरेक्सनबाट सन उदाउँछ भने कुनै कुनै इस्ट डिरेक्सनमा उदाउँछ, त्यो त डिरेक्सन अनुसार ठाउँ अनुसार कुरा भयो। यो अप्सन नम्बर सी को लागि यो पनि लजिक हो। ल अब एमा हेर्नु त, इफ यु वर्क हार्ड यु विल पास। अफकोर्स इट इज एज तिमीले राम्रोसँग मेहनत गऱ्यो भने अफकोर्स तपाईँहरूको इन्ट्रान्स इक्जाममा राम्रो स्कोर गर्न सक्नुहुन्छ, यो पनि लजिक हो। तर यो आयो म 6, यो चाहिँ बिरामी जो कस्तो यो लजिक खालको हो त, को अप्सन हेर्ने बित्तिकै तपाईँहरूको लजिक होइन रहेछ भनेर सम्झिनु भयो। सो यो चाहिँ तपाईँहरूको राइट एन्सर रहेको छ। क्वेसनमा कुन चाहिँ लजिक होइन भनेर सोधेको छ, सो यो चाहिँ राइट एन्सर रहेको छ हो। अब हामी फेरि ब्याक जुन कि हामी 2077 को क्वेसनतर्फ लाग्नेछौँ। ल त्यो क्वेसनमा के भनेको छ भन्दाखेरि कता गयो, ल यहीँ रहेको छ। क्वेसनमा के भनेको छ, विच ए सेन्टेन्स विच नट ए स्टेटमेन्ट। अघि भर्खरै योभन्दा अघि 5 सेकेन्ड अगाडिको कुरा गरेको थिएँ पक्क पनि, जुन कि सिक भन्ने चाहिँ स्टेटमेन्ट होइन भनेर, लजिक होइन भनेर सोधिएको थियो क्वेसनमा। क्वेसनमा चाहिँ तपाईँको कुन चाहिँ लजिक होइन भनेर सोधिएको थियो, यसमा पनि त्यही हो, कुन चाहिँ स्टेटमेन्ट होइन भनेको सोधिएको छ। ल एलिफेन्ट इज अ स्मल एनिमल। एलिफेन्ट चाहिँ सानो एनिमल हो, सानो ठुलो जस्तो पनि हुनसक्छ नि त। हात्ती चाहिँ एउटा जनावर त हो नि त, यो चाहिँ डिफाइन भयो नि त। सानो भनेको छ, हात्तीको बच्चा पनि सानो हुँदैन र त हजुर, हुन्छ नि त हो। त्यसलाई त्योसँग कम्पेयर गर्दाखेरि यो चाहिँ स्टेटमेन्ट हो। क्वेसनमा नट अ स्टेटमेन्ट भनेको छ है त। 100 इज अ नम्बर, अल्सो अफकोर्स इट इज अ नम्बर। 0बाट जति 0 1 2 3 जति पनि नम्बर हुनसक्छ, त्योहरू नम्बर होइन त हो नि त, यो पनि स्टेटमेन्ट हो। हरि इज ए नेपाली सिटिजन। 18 वर्ष पुगेपछि सिटिजन त भइहाल्छ, अथवा बाल के अरे जन्म दर्ता भनेपछि त्यो पनि नेपाली सिटिजन त होइन र त। नेपाली सिटिजन नभइकन तपाईँहरूको जन्म दर्ता दिन्छ त भन, सरी के अरे नेपाली सिटिजन भनेपछि तपाईँहरूको त्यो भयो नागरिकता भन्न खोजेको। त्यो पनि एक किसिमको त के अरे सिटिजनसिप कार्ड होइन त, जन्म दर्ता भनेपछि त्यो कुन चाहिँ ठाउँको हो त, नेपालमा चाहिँ जन्म दर्ता भनेपछि तपाईँहरूको नेपालको हो भन्न डिनोट गर्न सक्नुहुन्छ। सो अब हेर्नु त, यो 2 भन्दा ठुलो र यो यक्सको भ्यालु जतिसुकै पनि हुनसक्छ, यसमा डिफाइन भएको छ त छैन भनेपछि तपाईँहरूको राइट एन्सर डी हुने भयो है त। ल अब हामी चाहिँ क्वेसन नम्बर 4 तर्फ लाग्नेछ। यो मोडुलस साइन देख्नुभयो नि, यो मोडुलस के, यो मोडुलस यो भित्र जेसुकै होस् न हामीले नो प्रब्लम। यो मोडुलस साइन देख्ने बित्तिकै तपाईँहरूको एउटा पोजिटिभ र एउटा नेगेटिभ हो भन्ने कुरा दिमागमा राख्नु पर्यो है त। सो यो क्वेसनमा हेर्नु त, x - 3 = 5 र तपाईँहरूको यक्सको भ्यालु कुन हो त, यो 4वटा अप्सन मध्ये त्यो चाहिँ राइट एन्सर टिक लगाउनु पर्ने हुन्छ है त। सो अब हेर्नु त, मैले अघि भर्खरै भने तपाईँलाई के, यो मोडुलस साइन देख्ने बित्तिकै तपाईँहरूको एउटा पोजिटिभ र एउटा नेगेटिभ हुन्छ भनेर थाहा पाउनु पऱ्यो हो। अब हेर्नुहोस् त, एउटा नेगेटिभको कुरा गरेँ, नेगेटिभ x - 3 पुरै ब्राकेट है त, कर्ली ब्राकेट = 5। ल -x, यो -x माइनस र माइनस प्लस 3 = 5 र क्यालकुलेसन गर्नुहुन्छ भने x को भ्यालु 2 आयो। ल अब पोजिटिभ राख्नुहुन्छ भने यहाँ पोजिटिभ आयो, यो पोजिटिभ र x - 3 = 5 भयो। यो गर्नु र यो गर्नु एउटै हो है त। सो x को भ्यालु तपाईँहरूको कति आएको छ, 8 आएको छ। सो एउटा चाहिँ 8 आयो र अर्को -2 आयो हो। ल हेर्नु त कुन आएको छ, एउटा x को भ्यालु 8 र अर्को -2, कुनमा छ, -8 छ, यो आएको छैन। यो 8 र -2, यहाँ पनि 8 र -2 छ र यहाँ -8 र -8 यो छैन। सो बाँकी तपाईँहरूको बी र डी मध्ये, सरी बी र सी मध्ये एउटा राइट एन्सर। ल ध्यान दिएर हेर्नु होला, हेर्नु त तपाईँहरूको के फरक देख्नुभयो, बी र सीमा के देख्नुभयो फरक, शाबास। बीमा चाहिँ तपाईँहरूको यहाँ 8, -2 र यहाँ कर्ली ब्राकेट छ भने सीमा चाहिँ तपाईँहरूको कर्ली ब्राकेट छैन, यस्तो छ क्या 8 र -2 अनि यस्तरी ब्राकेट रहेको छ। सो यो केसमा तपाईँहरूको यसमा ब्राकेटको भन्नुको अर्थ तपाईँहरूको हो यो कर्ली ब्राकेट देख्नुभयो नि, यो लास्टको कर्ली ब्राकेट यो तपाईँहरूको झुक्काउनका लागि दिएको छ। यो केसमा यसमा चाहिँ तपाईँहरूको कुन चाहिँ राइट एन्सर हुन्छ भन्दाखेरि तपाईँहरूको यहाँ जतिसुकै होस् नो प्रब्लम, तपाईँहरूको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ र यो ब्राकेट चाहिँ तपाईँहरूको क्लोजिङ र इन्डिङ चाहिँ यही ब्राकेट हुन्छ है त, मोडुलस केसेसमा भन्न खोजेको। सो तपाईँहरूको राइट एन्सर यो हुने भयो, 8,
-2 हुने भयो ब्र्याकेट चाहिँ तपाईहरुको यस्तै प्रयोग हुन्छ जुनको यो मोडुलसकोमा अब हामी क्वेशन नम्बर 5 को तर्फ लाग्नेछौँ क्वेशनमा के भनेको छ इफ द ग्राफ y = a को पावर q कन्टेन द पोइन्ट 3,64 दिन द बेस a इज चारवटा अप्सन दिएको छ हो अब हेर्नु त तपाईहरुको यो पोइन्ट दिएको छ 3 र 64 दिएको छ 3 र 64 र 3 र 64 दिएको छ तपाईहरुको दुईवटा पोइन्ट र यसमा यो 3 भनेपछि तपाईहरुको x को भ्यालु भयो y भनेको चाहिँ तपाईहरुको 64 तपाईहरुको दुईवटा पोइन्ट जस्तो कि 2 र 4 दिएको बेलामा यो चाहिँ तपाईहरुको x को यो पनि यो पछाडीको y को भ्यालु हो भनेर तपाईहरुले सम्झिनु भयो तपाईले यो दुईवटा पोइन्ट दिएको बेलामा एउटा x को र एउटा y को हो भनेर सम्झिनु भयो होला त्यस्तै बेला यो y = a को पावर क्यूब छ कि छैन छ नि है सो यो बेलामा तपाईहरुको के सम्झनुस् यो y को भ्यालु तपाईहरुको 64 भयो 64 र यहाँ मैले 4 को छ नि 4 को म तपाईलाई अप्सनबाट गएको छु अप्सनको तपाईले हेर्न सक्नुहुन्छ यसरी है त ल यो अप्सनको पुरा भयो अप्सनबाट गएको छु तपाईहरुको दुईवटा मेथड सिकाए एउटा अप्सनबाट र एउटा मोडुलसमा भन्दैपछि एउटा प्लस र एउटा माइनस हुन्छ भनेर सिकाएको थियो यो अप्सनबाट गएको छु है त ल यो कुरा गर्दै थिए 3 र 64 को बारेमा र यो अगाडिको तपाईहरुको x को पोइन्ट हो भने यो पछाडीको y को पोइन्ट हुन्छ तपाईलाई अलरेडी थाहा नै होला पक्कै पनि हो तर यहाँ y भनेको छ y भनेपछि तपाईहरुको कति भयो 64 भयो 64 = a को पावर क्यूब ल 64 कतिको क्यूब छ 4 को पावर क्यूब 4 * 4 * 4 गरेपछि तपाईहरुको 64 हैन त हे हजुर कसरी झुक्नु भएको हो अब हेर्नुस् त यो a भनेको a को पावर क्यूब को जस्ताको अब कम्पेयर गर्नुहुन्छ भने a को भ्यालु तपाईहरुको कति भयो 4 भयो सो कुन चाहिँ राइट आन्सर छ कुन चाहिँ कता हो a को भ्यालु 4 कुनमा छ यो हो हैन नि यो रहेको छ है त ल अब 6 को ठाउँमा तपाईहरुको f इन्भर्स निकाल भनेर सोधेको छ क्वेशन चाहिँ तपाईहरुको यो भयो इन्भर्स निकाल्दा तपाईले सजिलै सकिहाल्नुहुन्छ नि हैन त ल इन्भर्स निकाल्दाखेरि यसरी हो हामीले y इन्टरचेन्जिङ या ल्याङ्ग्वेज लेखेको छैन तपाईलाई सिम्पली बुझाउनको लागि हो इन्टरचेन्जिङ x एन्ड y गर्नुपर्छ र y = x प्लस सरी x - 5 भयो र यो -5 लाई यता जाँदाखेरि प्लस भयो र यो x लाई सिंगल राख्नुपर्ने हुन्छ र इन्भर्स निकाल्दाखेरि तपाईहरुको यो x को टर्ममा निकाल्नु पर्ने हुन्छ जुन कि तपाईहरुको अब चाहिँ इन्भर्स आउनु चाहिँ x + 5 हो है त जस्ता कि यस्तो भयो के x - 5 छ नि तपाईहरुको क्वेशनमै छ नि है अब त हेर्नु त तपाईहरुको इन्भर्स निकाल्दाखेरि y = x - 5 भयो हो अब यो -5 लाई यता लैजानुस् जुन कि y + 5 भयो = x भयो अब यही हो तपाईहरुको इन्भर्स जुन कि f तपाईले यसरी लेख्दाखेरि तपाईहरुको f इन्भर्स x लेख्दाखेरि यस्तो यो x को ठाउँमा तपाईहरुको सरी यो y को ठाउँमा तपाईहरुको x + 5 हुने भयो के है यो चाहिँ तपाईहरुको इन्भर्सको कुरा भयो यो 6 नम्बरको कुरा भयो अब हामी 7 नम्बर तर्फ लाग्ने छौं जुन कि पिरियड द पिरियड अफ द फंक्शन तपाईहरुको f (x) = cos ब्र्याकेट 2x + 5 दिएको छ हो अब हेर्नु त तपाईहरुको फेरि हामी थ्योरी तर्फ लाग्ने छौं थ्योरी तपाईलाई नबुझाइकन तपाईलाई त अलि यो बुझाउन अप्ठ्यारो लाग्छ नि त है त सो यो चाहिँ तपाईहरुको बेसिकली पिरियडिक फंक्शनको कुरा रहेको छ हो यो हैन त म तपाईलाई एक्जाम्पलबाट बुझाइदिन्छु जुन कि यो एक्जाम्पल हेर्नुस् है त तपाईहरुको यो टेबल भयो यो टेबल हेर्न सक्नुहुन्छ ल हेर्नु त तपाईहरुको के छ sin cos sec हुँदाखेरि 2π छ tan cot हुँदाखेरि पाइ छ र अरु तपाईले हेर्नुस् है त ल यो तपाईहरुको फर्मुलाको रूपमा बुझेको छ बुझ्दा हुन्छ द पिरियड अफ द f of x इज t देन द पिरियड अफ f ब्र्याकेटमा a + x ax + b इज यो t/a मोडुलस अफ a राखेको छ अब हेर्नु त यो भन्नुको अर्थ के हाम्रो एक्जाम्पलबाट हेरौँ न त यदि कुनै पनि तपाईहरुको क्वेशनमा sin 2x दियो र यसको पिरियडिक फंक्शन निकाल भनेर सोध्यो भने के गर्ने त भन्दाखेरि sin 2x को अब हेर्नु त यो अगाडि के छ sin छ sin को चाहिँ कुन हुन्छ अब पत्ता लगाउनु त sin भनेपछि तपाईहरुको पिरियड भनेपछि 2π हो डाइरेक्ट 2π लेख्नुस् माथि है त तल चाहिँ तपाईहरुको मोडुलस अफ a लेखेको छ a भन्नुको अर्थ तपाईहरुको कुन छ यो ax + b को टर्ममा हुने भयो जुन कि ax भनेपछि तपाईहरुको 2x हुने भयो 2 जुन कि a भनेको तपाईहरुको कुन हुने भयो 2 भयो सो 2π / 2 गर्दाखेरि पाइ आयो यसरी गरेको हो यो चिन्ता नगर्नु हामी एक्जाम्पल नम्बर 7 को बुझ्दै गर्छौं ल तपाईहरुको यो फर्मुला ध्यान दिनुस् है त जुन चाहिँ t / मोडुलस अफ a र यहाँ चाहिँ
कुनमा छ पिरियडिक फंक्सन छ तपाईहरुको हेर्नु त sin cos 10 हुँदाखेरि सरी sin cos sec cosec हुँदाखेरि 2 पाइ छ 10 र कट हुँदाखेरि पाइ छ है त। सो अब हेर्नु त यो क्वेशनमा के भनेको छ तपाईहरुको cos दिएको छ cos भनेपछि तपाईहरुको कुनमा परेको थियो 2 पाइमा परेको थियो नि त। ल हेर्नु त अब म तपाईलाई बुझाइदिन्छु cos ब्र्याकेटमा 2x + 5 थियो र फर्मुलामा तपाईहरुको के थियो रे t डिवाइडेड बाइ मोडुलस अफ a थियो हो। t भन्नुको अर्थ तपाईहरुको cosमा भन्दाखेरि तपाईहरुको कुनको पिरियडिक फंक्सन हुने भयो तपाईहरु फेरि पनि झुक्किनु भयो नि त हैन चिन्ता नगर्नुस् यहाँ रहेको छ नि त। ल 2 पाइमा हो cos भनेपछि तपाईहरुको 2 पाइ हो मज्जाले 2 पाइ हो। सो यो t को ठाउँमा कति हुने भयो 2 पाइ हुने भयो। अब a को ठाउँमा कति हुने भयो यो a को ठाउँमा 2 हुने भयो। सो तपाईहरुको कति हुने भयो त भन्दाखेरि पाइ हुने भयो हो। यसरी अब हेर्नु त कुनमा छ पाइ 7 को a मा रहेको छ पाइ है त। ल अब हामी क्वेशन नम्बर 8 तर्फ लाग्ने छौं। क्वेशन नम्बर 8 तर्फ लाग्दै गर्दा हामीले चाहिँ यो क्वेशनमा तपाईहरुको के भनेको छ sin इन्भर्स x = cos इन्भर्स x देन यो x को भ्यालु कति हो त फाइन्ड आउट गर भनेर सोधिएको छ। हामी के गर्छ यो x को ठाउँमा यो अप्सनहरु राख्छौं है त। यो x को ठाउँमा हामी अप्सनहरु राख्छौं जुन चाहिँ अप्सनले यो र यो सटिस्फाई गर्छ यो र यो इक्वल टु हुन्छ त्यही हो तपाईहरुको राइट एन्सर है त। सो चिन्ता नगर्नुस् हामी क्याल्कुलेटर युज गर्छौं है त यसको लागि। ल अब हामी क्याल्कुलेटर युज गर्छौं यसको लागि क्वेशन नम्बर 8 को सल्भ गर्नको लागि। धेरै साथीहरुले के भन्छ दाइ क्याल्कुलेटर युज गर्न पाइन्छ कि पाइदैन तपाईले हो यस्तो खालको क्याल्कुलेटर देख्नु भयो नि जुन के यो के नाम छ तपाईले हेर्नु त यो एफ कति कति छ यो क्याल्कुलेटर युज गर्न पाउनुहुन्छ नर्मल खाले हो यो नर्मल खाले क्याल्कुलेटर युज गर्न पाउनुहुन्छ। इट डिपेन्ड अपन यो टिचर है त। टिचरमा तपाईहरुको गार्ड बस्छ नि एक्जामको हलमा गार्डमा त्यो गार्डले दिन्छ कि दिन्न अब त्यसको भरमा हुन्छ तपाईलाई। मैले चाहिँ म आफ्नो पालोमा चाहिँ वीरेन्द्र क्याम्पसमा चाहिँ परेको थियो सेन्टर त्यसमा चाहिँ कुनै हलमा कुनै रुममा दिएको थियो भने कुनैमा दिएको थिएन तर मैले चाहिँ युज गर्न पाएको थियो। तर साथीहरुलाई सोध्दाखेरि साथीहरुले धेरै साथीहरुले चाहिँ अर्को रुममा पढ्दाखेरि त्यो साथीहरुले चाहिँ युज गर्न पाएको थिएन है त। सो तपाईले के सल्लाह दिन चाहन्छु भन्दाखेरि तपाईले क्याल्कुलेटर लैजानु यदि युज गर्न दिएछ भने ठिकै छ तपाईले युज गर्नुस् है त। ल अब हामी धेरै ढिला नगरिकन क्वेशन नम्बर 8 को सल्भ गर्न गइरहेको छौं जुन कि sin इन्भर्स x छ = cos इन्भर्स x छ र x को भ्यालु कति हो फाइन्ड आउट गर्न भनेको छ। हामी अप्सनबाट जान्छौं है त। सुरुमा हामी चाहिँ -√2 राख्छौं यो x को ठाउँमा -√2 राख्छौं है त। सो क्वेशनमा sin इन्भर्स भनेको छ हेर्नु त sin इन्भर्स भयो मज्जाले भयो। सो कति भनेको छ माइनस x को ठाउँमा यो x को ठाउँमा -√2 राख्छौं है त -√2 राख्छौं यो भयो हेर्नु त x को ठाउँमा ल इक्वल टु यमी आयो यो सोलुसन आयो त एक्ज्याक्ट एन्सर आयो त आएन भनेपछि यो एन्सर हैन भनेर थाहा पाउनु भयो। अब यो b को राखौं b भनेपछि -1 डिवाइड बाइ √2 रहेको छ। सो शिफ्ट sin इन्भर्स भयो हो तर हामीलाई कति छ अप्सन तपाईहरुको -1 डिवाइड बाइ √2 छ 1 डिवाइडेड बाइ √2 रहेको छ हेर्नु त भयो। यसमा नि -45 आयो हो -45 आयो। अब हामी b कोमा गर्छौं b यो यता चाहिँ तपाईहरुको -45 भयो। अब यता पछाडीको कति भयो cos इन्भर्स x रहेको छ cos इन्भर्स x भनेपछि तपाईहरुको cos इन्भर्स अब चाहिँ हाम्रो -1 डिवाइड बाइ √2 हुनेछ हैन त। ल इक्वल टु यो गर्दाखेरि तपाईहरुको 135 आयो हेर्नु त। यो अगाडिको गर्दाखेरि तपाईहरुको -45 आयो हेर्नु त। यो अगाडिको गर्नुहुन्छ भने तपाईहरुको -45 आयो र यो पछाडिको गर्नु भयो भने तपाईहरुको कति भयो 135 आएको छ हेर्नु त क्याल्कुलेटरमा। तपाईहरुको यो दुईवटा बराबर भयो त भएन। सो हाम्रो अप्सन बी पनि हैन। अब अप्सन सी र डी मध्ये एउटा हो। अब हामी अप्सन सी चेक गर्छौं है त। सो sin इन्भर्स x को ठाउँमा अब हामी 1 डिवाइड बाइ √2 राख्छौं sin इन्भर्स 1 डिवाइड बाइ √2 राख्यौं हेर्नु त कति आयो 45 आएको छ। sin इन्भर्स x को ठाउँमा तपाईहरुको sin इन्भर्स 1/2 राख्नु भयो भने कति आयो 45 आयो। अब cos को माने त्यही राख्छ cos मा अब sin इन्भर्स को ठाउँमा कति राख्छ cos इन्भर्स भयो। अब 1 डिवाइड बाइ √2 भयो हेर्नु त कति आएको छ 45 आएको छ
क्वेसनमा यो दुईवटा भन्नुपर्छ यसमा पनि 45 यसमा पनि 45 सो हाम्रो अप्सन सी रहेछ राइट एन्सर है त र हाम्रो डी चाहिँ चेक गर्नु पर्दैन त्यही पनि चेक गर्दा तपाईहरुलाई केही फरक पर्दैन तर जहाँसम्म मलाई लाग्छ यो दुईवटा इक्वल आउँदैन है त सो तपाईहरुको राइट एन्सर सी रहेछ अब हामी सोलुसन नम्बर 9 तर्फ लाग्न छौं क्वेशनमा के भनेको छ sin स्क्वायर x = 1/2 हो र तपाईहरुको कुन चाहिँ सोलुसन हो चारवटा अप्सन दिएको छ हामी चाहिँ सल्भ गर्न तर्फ लाग्दैनौं हामी यही अप्सनबाट यही चारवटा अप्सन मध्ये कुन चाहिँ राइट एन्सर हो त त्यही पत्ता लगाउँछौं है त सो अब हेर्नु त मैले कुन चाहिँ कसरी पत्ता लगाए त त्यो तपाईहरुलाई सिकाउन गइरहेको छु ल हेर्नु त चारवटा अप्सन छ सबैमा अगाडि n पाइ छ कि छैन n पाइ प्लस माइनस छ अगाडि सबैमा छ यहाँसम्म हेर्नु त सबैमा n पाइ प्लस माइनस रहेको छ अब के गर्छ n को भ्यालु सुरुमा 0 सपोज गर्दिनुस् 0 सपोज गर्दाखेरि π/6 भयो π/4 भयो π/2 भयो π/3 भयो हो अब हेर्नुस् यो sin x को ठाउँमा अब हामी यो x को ठाउँमा π/6 राख्छौं इक्वल टु 1/2 आयो भने ठिकै छ यही राइट एन्सर छ आएन भने π/4 राख्छौं x को ठाउँमा π/4 राख्छौं इक्वल टु 1/2 आयो भने ठिकै छ यो राइट एन्सर छ यो दुईवटा चेक गर्न पर्दैन ल हामी फर्दर चेक गर्दै गर्छौं है त सो अब हेर्नु त सुरुमा n को भ्यालु 0 राख्छौं अगाडिको भ्यालु सबै 0 भयो हो बाँकी रह्यो π/6 π/2 π/4 π/3 भयो अब sin स्क्वायर x को ठाउँमा यो x को ठाउँमा हामीले π/6 π/4 π/2 π/3 राख्दै जान्छौं जुनको भ्यालु 1/2 सँग इक्वल टु आयो त्यही हो तपाईहरुको राइट एन्सर अब पहिला हामी π/6 को राखौं न त π/6 भनेको तपाईहरुको कति छ पाइ भनेको 180 डिवाइडेड बाइ π/6 भनेको 80 भयो 30 भयो हो अब तर sin स्क्वायर 30 भनेको त्यो हो कि हैन sin 30 को स्क्वायर 0 रहेको छ यो हो त भयो त भएन सो हाम्रो यो राइट एन्सर होइन अब हामी π/4 भनेको तपाईहरुको कति छ π/4 भनेको 180 डिवाइडेड बाइ 4 हो जुन कि 45 रहेको छ जुन कि अब हाम्रो sin 45 को स्क्वायर सरी यो यस्तरी हैन रहेछ सिर्फ sin 45 को sin 45 यो भयो स्क्वायर गर्नु पर्छ 0.5 हेर्नु त तपाईहरुको यसो गर्नुपर्ने हुन्छ के एन्सरको स्क्वायर गर्नुपर्ने हुन्छ जस्तै के हामीले π/6 चाहिँ गर्यौं नि π/6 भनेको कति रे π/6 भनेको तपाईहरुको 30 रहेको छ हो तपाईहरुले यसरी गर्नुपर्ने हुन्छ के sin 30 को स्क्वायर गर्नुपर्ने हुन्छ sin 30 को भ्यालु कति आउँछ हेरौं त sin 30 को भ्यालु हेर्नुस् है तपाईहरुको 0.5 आयो र स्क्वायर गर्नुहुन्छ भने तपाईहरुको 0.25 आयो जुन कि 1/2 सँग इक्वल टु हो त हैन भनेपछि तपाईहरुको ए को राइट एन्सर हैन अब हामी बी तर्फ लाग्छौं फर्दर बी तर्फ जुन कि π/4 रहेको छ π/4 भनेको तपाईहरुको 180 डिवाइड बाइ 4 भयो जुन कि 45 भयो जुन कि अब sin 45 भनेको तपाईहरुको यति एन्सर आयो र यसको यहाँ स्क्वायर पनि छ नि त sin को स्क्वायर छ सो हामीले स्क्वायर गरे र हाम्रो चाहिँ 0.5 भनेको अर्थ 1/2 रहेको छ सो हाम्रो राइट एन्सर बी रहेको छ यसरी हामी राइट एन्सर बी हो भनेर थाहा पायौं र सी र डी चाहिँ चेक गर्नु पर्दैन है त ल अब हामी क्वेशन नम्बर 10 मा लाग्न गइरहेको छ क्वेशन नम्बर 10 को क्वेशन पढ्नु त के भनेको छ क्वेशनले के भनेको छ तपाईहरुको क्वेशनले के भनेको छ भन्दाखेरि थर्ड फिफ्थ सेभेन टर्म चाहिँ जीपी मा हो जुन कि पी क्यू आर चाहिँ हो रे रेस्पेक्टिभ हो जुन कि तपाईहरुको चारवटा अप्सन यसरी दिएको छ अब हामी थ्योरी तर्फ लाग्ने गइरहेको छ है त जुन कि यो क्वेशन चाहिँ ज्योमेट्रिक एन्ड सिरिजबाट रहेको छ ल अब हामी ढिला नगरिकन ज्योमेट्रिक एन्ड सिरिजको तपाईहरुलाई बुझाउन गइरहेको छौं पहिला हामी थ्योरी तर्फ लागौं त्यसपछि हामीले बल्ल 2077 को क्वेशन सल्भ गर्छौं है त यतै हुनुपर्ने हो ज्योमेट्रिक एन्ड सिरिजको भनेपछि एकैछिन रुक्नुस् है एकैछिन ढिला नगर्नुस् न तपाईहरुलाई के को हतार छ रे भनेको अहिलेसम्म तपाईहरुले बुझिसक्नु भयो होला मज्जाले यदि तपाईहरुलाई अहिलेसम्म डाउट लागेको भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला है त ल यही हेर्नु त तपाईहरुको क्वेशनमा के भनेको छ
10 नम्बरको क्वेसनमा हेर्नु त तपाईँहरूको 3rd 5th 7th टर्म चाहिँ जिपीमा छ अरे जिपीमा अब जिपीमा भनेपछि तपाईँहरूको कुन चाहिँ भयो त भन्दाखेरि कुन चाहिँ भयो तपाईँहरूलाई भन्दैछु नि त म हुँदा हुँदा तपाईँहरूको के चिन्ता त नि रोक्नुहोस् है एकैछिन रोक्नुहोस् है यो त होइन जिपीमा भनेपछि यहाँ छ हेर्नु त तपाईँहरूको हेर्नु त एफएबिसी चाहिँ 3वटा नम्बर छ जुन कि जिपीमा छ भनेपछि तपाईँहरूको यो लेख्न पाउनुहुन्छ यो भन्नुको अर्थ बी इक्वल टु रुट ओभर एसी अथवा बी स्क्वायर इक्वल्स टु एसी बी भनेको तपाईँहरूको मिडल नम्बर रहेको छ मिडल नम्बरको स्क्वायर इक्वल्स टु फर्स्ट र लास्टको भन्नुको अर्थ यस्तो रहेको छ क्या यदि तपाईँहरूको कुनै नम्बर 3वटा एबिसी भन्ने चाहिँ तपाईँहरूको जिपीमा छ भने तपाईँहरूको कसरी लेख्नु पर्नुहुन्छ मिडलको स्क्वायर इक्वल्स टु फर्स्ट र लास्टको प्रोडक्ट तपाईँहरूले हेर्नु त यही लेखेको छ कि छैन यसमा थ्योरीमा तपाईँहरूको त्यही छ हेर्नु त राम्रोसँग छ कि छैन हेर्नु त मजाले छ नि त अब हामी योभन्दा अगाडिको जुन कि 77को क्वेसन हेर्छौँ हेर्नु त के भनेको छ 3rd 5th 7th टर्म आर इन जिपी जुन कि पिक्युआर दिएको छ अब एबिसीको ठाउँमा तपाईँहरूको पिक्युआर दिएको छ जिपीमा छ अरे र तपाईँहरूको 4वटा अप्सन दिएको छ अब हामी के गर्न सक्छौँ यहीसँग कम्पेयर गर्नु त एबिसी हुँदाखेरिको यो एबिसी भेरिएबल हुँदाको यस्तो भयो अब पिक्युआरको हुँदाको के भेरिएबल के भयो यो बिचको टर्मको स्क्वायर फर्स्ट र लास्टको अब यो चाहिँ कुन चाहिँ अप्सनमा छ हेर्नु त यो रहेको छ हेर्नु त हेर्नुहोस् है राम्रोसँग कुन चाहिँ छ क्यूको स्क्वायर यो भयो यो पीको स्क्वायर हो नि त बीको होइन है पीको स्क्वायर छ नि त यहाँ हेर्नु त क्यूको स्क्वायर छ फर्स्ट र लास्ट भने चाहिँ पी र आरको सो तपाईँहरूको राइट एन्सर सी भयो है त ल अब 11को हेर्नु त 11मा तपाईँहरूको एउटा 2वटा 3वटा टर्म दिएको छ एउटा 3p + 4 अर्को चाहिँ 6p - 2 2p + 7 आरएन एपी दिएको छ ल फेरि पनि अब एपीको पालो आयो एपिकमा चाहिँ तपाईँहरूको म छँदैछु भने फेरि पनि हामी ज्योमेट्रिक एन्ड सिरिजतर्फ लाग्नेछौँ है त यो क्वेसन नै ज्योमेट्रिक एन्ड सिरिजको रहेको छ भनेपछि कता गयो ज्योमेट्रिक ल यहीँ रहेको छ हेर्नु त तपाईँहरूको 3वटा टर्म चाहिँ एपीमा हुँदाको भ्यालु कसरी लेख्थे b - a = c - b अथवा b = a + b / 2 राखेर अथवा b = a + c / 2 लेख्थ्यौँ 3वटा नम्बर हुँदाको एपीमा अब हाम्रो चाहिँ तपाईँहरूको के दिएको छ भन्दाखेरि हेर्नुहोस् त 3p + 4 6p - 2 2p + 7 = आरएन एपी दिएको छ हो हेर्नुहोस् त यो सबै चाहिँ एपीमा दिएको छ तर हामीलाई यो थाहा छ नि त एबिसी चाहिँ 3वटा भेरिएबल एपीमा हुँदाको यो हुन्छ भनेर अब यहीसँग हामी कम्पेयर गर्छौँ यही फर्मुलासँग हामी कम्पेयर गर्छौँ बी भनेपछि तपाईँहरूको मिडल नम्बर रहेको छ जुन कि मिडल नम्बर यो भयो ए भनेपछि तपाईँहरूको फर्स्टको भयो यो भयो सी भनेपछि तपाईँहरूको लास्टको भयो जुन कि यो भयो यो दुईवटा अब क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ पीको भ्यालु हाम्रो 50/7 आयो जुन के कुन को रहेको छ ए को रहेको छ 50/7 है त ल क्यालकुलेसन गर्दा चाहिँ तपाईँहरूलाई इरर त आउँदैन क्यालकुलेसन हेर्न सक्नुहुन्छ यो 2 मल्टिप्लाई भयो 6 2 = 12 पी - 2 2 = 4 भयो र 2 र 3 जोड्दाखेरि 5 7 र 11 जोड्दाखेरि 7 र 4 जोड्दाखेरि 11 भयो र यो 5 यता गयो घट्यो 7 भयो र 4 यता जाँदाखेरि +8 भयो 15 भयो 50/7 भयो जुन कि पीको भ्यालु तपाईँहरूको क्वेसनमै सोधिएको छ पीको भ्यालु कति हो भनेर हो अब 12 नम्बर हेर्नुहोस् 12 नम्बरमा यो क्वेसन चाहिँ सायद हाम्रो पालोमा पनि थिएन होला यो क्वेसन कसरी आयो झुक्काको हो चिन्ता नगर्नु म छँदैछु नि गुप्ता ट्युटोरियल हुँदा तपाईँलाई के को चिन्ता त नि भनेको अब हेर्नु यो क्वेसन ध्यान दिएर हेर्नु होला यो क्वेसन चाहिँ अलिक ट्रिकी खाले रहेको छ है त सो ए को पावर ए को बेसमा 4 रहेको छ ए भने एउटा म्याट्रिसेस छ जुन कि ए को बेसमा 4वटा छ जुन कि ए को बेसमा 4 भनेको प्लस जुन कि 2/2 म्याट्रिसेस ए भन्ने म्याट्रिसेस तपाईँको 2/2 को हुनु पर्यो क्वेसनमा भनेको छ है त
नर्मल्ली तपाईँहरूको 2/2 को म्याट्रिसेस यो भएको छ, यो हुन्छ नर्मल्ली म्याट्रिसेस तपाईँहरूको यो हुन्छ 2/2 को म्याट्रिसेस हो। A11 A12 A21 A22 हुन्छ। तपाईँहरूको क्वेसनमा प्लस भने लेखेको छ, ला अब यो प्लस भनेको के हो सोच्नुभयो होला, चिन्ता नगर्नु म छँदैछु नि। प्लस भन्नुको अर्थ यो 1 + 1 एड गरिदिने के, यो 1 + 2 एड गरिदिने के, 2 + 1 एड गरिदिने के, 2 + 2 एड गरिदिने। ल 1 + 1 2, 1 + 2 3, 2 + 1 3, 2 + 2 4, यही हो तपाईँहरूको राइट एन्सर। यो कुन चाहिँ म्याट्रिक्स छ, कुन चाहिँमा छ, कुन चाहिँमा राइट एन्सर छ होइन त 2 3 3 4, 2 3 3 4 जुन कि एमा छ, ए हो तपाईँहरूको राइट एन्सर है त। अब हामी आजको भिडियोको लास्ट वान क्वेसन जुन कि क्वेसन नम्बर 13 को रहेको छ, यसको डिटर्मिनेन्ट निकाल्न भनिएको छ। x + 1 3 0 1 = कति 0 भनेको छ हेर्नु त क्वेसनमा, र यसको x को भ्यालु कति हो फाइन्ड आउट गर भनेको छ। डिटर्मिनेन्ट हो तपाईँलाई अलरेडी आउँछ होला पक्कै पनि, यो इन्टु यो हेर्नु त तपाईँलाई हेर्नुहोस् है, र -3 × 0 हो, र इक्वल टु यो 0 तपाईँहरूको क्वेसनमै दिएको छ हेर्न सक्नुहुन्छ। ल यो क्यालकुलेसन गर्नुहुन्छ भने यो 0 भयो, x + 1 = 0 भयो, x यो +1 यता जाँदाखेरि माइनस भयो, x को भ्यालु -1 भयो। कुन चाहिँमा छ, सीमा रहेको छ, यही हो तपाईँहरूको राइट एन्सर है त। आजको भिडियो तपाईँलाई लामो पनि भइसकेको होला, जुन कि तपाईँहरूको आजको भिडियोमा थ्योरी विथ इक्जाम्पल गराउँदै लास्टै लामो भइसकेको छ, जुन कि जब हामी 1 देखि 13 नम्बरसम्म गरेको छौँ भिडियो, क्वेसन सल्युसन 13 नम्बरसम्म मात्र गरेको छ, र नेक्स्ट भिडियोमा हामी चाहिँ रिमेनिङ 14 देखि 25सम्म गर्नेछौँ है त, सोल्युसन गर्नेछौँ, सल्भ गर्नेछौँ तपाईँहरूको लागि। ल आजको भिडियोमा तपाईँलाई केही पनि समस्या पऱ्यो भने मलाई इनबक्स गर्न सक्नुहुन्छ पर्सनली, र गुप्ता ट्युटोरियल भन्ने पेज पनि छ, ग्रुप पनि छ। यदि तपाईँलाई पेज र ग्रुपसँग तपाईँहरूको कनेक्ट गर्नुभएको छैन भने, अझैसम्म तपाईँहरूले लिङ्क गर्नुभएको छैन भने, भेटाउनु भएको छैन भने तल लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ राखिदिन्छु। त्यसमा चाहिँ तपाईँहरू डेली सिएसआइटी बिएससी सिएसआइटीको डेली इन्ट्रान्स क्वेसनको मैले क्वेसनहरू अपलोड गरिरहेको हुन्छु एज योर प्र्याक्टिस, तपाईँहरूको प्र्याक्टिसको लागि। सो तपाईँहरूले ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। पेजलाई फलो गर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, फलो गर्न नबिर्सिनु होला है त। ल यदि तपाईँलाई कुनै पनि समस्या परेमा मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ, तपाईँलाई मैले हेल्प गर्नेछु है त। यही हो तपाईँहरूको 2077मा आएको क्वेसन, जुन कि प्रिभियस इयरमा योभन्दा अगाडिको इयरमा सोधिएको क्वेसन म्याथको हामी चाहिँ आजकोमा 13 नम्बरसम्म गरिसक्यौँ, र नेक्स्ट भिडियो हामी 14 देखि 14 देखि 25 नम्बरसम्म सल्भ गर्नेछौँ, र त्यसपछि हामी चाहिँ अरू भिडियोहरू तपाईँहरूलाई प्रोभाइड गराइदिनेछु म्याथको। र तपाईँहरूले प्लेलिस्टमा हेर्नुहुन्छ भने म्याथमेटिक्सको कम्प्लिट छ, कम्प्लिट ट्युटोरियल तपाईँहरूको लागि राखिदिएको छु, र तपाईँहरूको लागि फिजिक्स र केमिस्ट्रीको पनि तपाईँहरूले छिटोभन्दा छिटो सबै कभर हुने गरी भिडियोहरू पनि राखिदिन्छु है त। र यदि तपाईँलाई गुप्ता ट्युटोरियल च्यानललाई हेल्प गर्न चाहनुहुन्छ भने ई सेवा आइडीबाट तपाईँले हेल्प गर्न सक्नुहुन्छ। आफूले जति सक्दो सहयोग गर्न नबिर्सनु, आफूले सक्दो सहयोग गर्नुहोला। तपाईँलाई फ्री अफ कस्टमा भिडियोहरू एभाइलेबल गरिदिएको छु, मेरो मेहनत पनि त्यत्रो लागेको छ, र मेहनत स्वरूप लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। र तपाईँले सक्नुहुन्छ भने तपाईँले ई सेवाबाट आइडीबाट तपाईँले हेल्प गर्न सक्नुहुन्छ है त। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ, र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र नेक्स्ट भिडियो म तपाईँलाई छिटोभन्दा छिटो अपलोड गर्ने नै छु। सो हाम्रो भिडियोसँग च्यानलसँग स्टे ट्युन हुनु होला है त। सो आजको भिडियो यति नै, हस् त, थ्याङ्क यू, नमस्ते, गुड बाई।